जोखिम काम में लाउनु भनेको के हो शोषण हो। लैङ्गिक विभेदको कारणले गर्दा छिटो विवाह हुन्छ। जस्तै मानिसहरू के भन्छ कि यो बेटी हो यसको विवाह छिटो गरिदिनु पर्छ, यो हिँडिहाल्छ भने त्यसैले बाल विवाह गरिदिन्छ। धनुषालाई बाल विवाह मुक्त बनाउने उद्देश्यले आसमान नेपालद्वारा बाल विवाह न्यूनीकरण परियोजना अन्तर्गत विद्यालयमा आधारित बाल क्लबहरूलाई बाल क्लब व्यवस्थापन सम्बन्धी दुई दिने तालिम सञ्चालन गरेको थियो। तालिममा 6 फरक विद्यालयहरूबाट 14 छात्रा र 18 छात्र गरी जम्मा 31 जनाको सहभागिता रहेको थियो। मनोरञ्जनात्मक विधिद्वारा सञ्चालित तालिममा सहभागीहरू बढो उत्साहित र अनुशासित रूपले सहभागी भएको थियो। तालिमको उद्घाटन कमला नगरपालिका वार्ड नम्बर 9 वार्ड अध्यक्ष रञ्जित सिंह मण्डलद्वारा गरेको थियो भने तालिमको सहजीकरण सुजित कुमार चौधरीले गर्नुभएको थियो। साथीहरू, यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानल अहिले नै सब्सक्राइब गर्नुहोस्, भिडियो मन पर्यो भने लाइक गर्नुहोस् र धेरैभन्दा धेरै सेयर गर्नुहोस् र कमेन्ट गर्न नबिर्सनुहोला। हेरौँ अगाडिको तालिममा गरिएको के क्रियाकलापहरूको क्लिप। सर, सबभन्दा पहिला चाहिँ शोषण, हाम्रो बाल बालिक शोषणमा पर्न सक्छ। कुन खालको शोषणहरू, कस्तो कस्तो शोषण हुन्छ भन्नुहोस् त, कस्तो खालको शोषण हुन्छ? एउटा त श्रम शोषण हुन्छ, श्रम शोषण। बाल बालिकाहरूले पढाउनु भन्दा पनि जोखिम काममा लाउनु भनेको के हो? श्रम शोषण हो, बाल बालिका होइन। र त्यस्तो प्रकारको शोषणहरूमा परेको बाल बालिका के गर्नुपर्छ भने संरक्षित गर्नुपर्छ। यदि कोही बाल बालिकाहरूलाई कसैले कतै यौन शोषण गरिरहेको छ तपाईँहरूले थाहा पाउनु हो भने तिनीहरूले कहाँबाट सेवा प्रदान गर्ने, कसले सेवा प्रदान, को संस्था सेवा प्रदान गर्ने, कसको जिम्मेवारी हो? फोन गर्न मिल्छ हो सर, त्यहाँ पनि हामी वास्ता नगर्ने बाल बालिकाहरूलाई, ठिक छ नि, त्यतिकै छोड दिने, भगवान भरोसे छोड दिने, कुनै सेवा नदिने, बाँचे बाँचोस् नबाँचे, यस्ताको सरकारहरू छ हाम्रो नेपालमा तीन स्थानीय साथसाथै प्रदेश अन्तर्गत तपाईँ जिल्लाहरू पनि पर्दो रहेछ, त्यसको आफ्नै अधिकारहरू पनि छ होइन। त्यो भित्र केही संयन्त्रहरू छ कि छैन? के संयन्त्रहरूले हामीलाई सेवा दिँदो रहेछ त्यो त्यसको कुरा गरेको मानव स्थानीयबाट सुरु गर्ने वाडाबाट होइन, वाडामा हामीले बालबालिकाहरूलाई कुन शाखाले चाहिँ सेवा दिन्छ? बाल क्लबको एउटा व्यवस्थापनको निमित्त एउटा कार्ययोजना अति आवश्यक कुरो, किनभने बिना कार्ययोजना त हामी कुनै कार्यक्रमै गर्न सक्दैन। जबसम्म कार्ययोजना बनाउँछौँ नि अनि हाम्रो व्यवस्थित हुन्छ, हामी के गर्ने, कहिले गर्ने, कहाँ गर्ने, कसरी गर्ने र कसले गर्ने, किन गर्ने मैले भनिसकेको थिएँ। त्यो खास गरेर यो कार्ययोजना बनाउँदाखेरि 5 कको अवधारणा लिनुपर्छ के, 5 क क क क के गर्ने, पहिलो क के गर्ने अनि क्रियाकलाप के हुन्छ है, दोस्रो कहाँ गर्ने गर्ने भनेको यसमा, कहिले गर्ने, कसरी गर्ने, प्रक्रिया प्रक्रिया है, कसले गर्ने, जिम्मेवारी जिम्मेवारी है, हो सर। यो गरेपछि नि तपाईँको गर्ने बाल क्लबमा पनि कसले गर्ने, अध्यक्षले गर्ने, सचिवले गर्ने, सबैजना बाल क्लब मिलेर गर्ने, मिलेर गर्ने सहयोग हुन्छ। जसले पनि केटासँग गइहाल्छ भने त्यो पनि एउटा समाज अपराध नै हो। केटाकेटीको तनावले आमा बाले छिटै बाल विवाह गरिदिन्छ। जस्तै कुनै केटाकेटी भन्छन् कि मेरो विवाह गरिदिनु भनेर, त्यो पनि आमा बामाथि एउटा तनाव नै हो। केटाहरू जार, रक्सी, गाजा आदि लागु पदार्थ हाल्नले आमा बुवा विवाह गरिदिन्छ। शिक्षाको कमीले पनि गर्दा बाल विवाह गरिन्छ। गरिबीको कारणले पनि बाल विवाह गरिन्छ। दाइज प्रथाको कारणले गर्दा बाल विवाह गरिदिन्छ। सामाजिक सञ्जालको कारणले गर्दा छिटो विवाह हुन्छ।
जस्तै टिकटक, फेसबुक, ट्विटर, इन्स्टाग्राम इत्यादि धेरै मानिसहरू चलाइरहेको छ आजभोलि। त्यसैको कारणले बालविवाह गरिदिन्छ। समाज धार्मिक संस्कृतिको कारणले गर्दा छिटो विवाह हुन्छ। जस्तै धेरै मानिसहरू के भनिदिन्छ कि बालविवाह गरिदिन्छ नि त राम्रो हुन्छ भनेर, त्यसैले बालविवाह भइहाल्छ गरिदिन्छ। अभिभावकको दबाव र निर्णयको कारणले छिटो विवाह हुन्छ। त्यस्तै अब केटाहरूको स्वप्न दोष भयो भने केटाहरूलाई पनि आश्चर्य लाग्छ कि लाग्दैन? एक बड़ा